होइन विदेशी ऋण नलिकन देश चलाउन सक्नुहुन्न भने छोडिदिँदा हुन्छ सिंहदरबारमा हामी आउँछौँ हामी यही देशको माटोमा तपाईँको फलाएर फुलाएर चलाउँछौँ देश चलाउनु दिन्छ उत्पादनको क्षेत्रमा लगायौँ त हामीले उत्पादन हुने ठाउँमा मात्रै ऋण लिने हो क्या हिपोक्रेसी की भी सीमा होती है तपाईबाट मैले 100 रुपियाँ लिएँ भने मैले त्यसबाट 200 रुपियाँ बनाउन सक्छु विदेशी ऋण कतिखेर कहाँ लिनुपर्छ भन्दाखेरि नि ये देखिए इस माधवचोद गरीब को देखिए काने पोखरी ल सर क तपाईको मेरो चाहिँ ओम बहादुर दाल धरान 16 बाट सर ल कैसा लगा मेरा मजाक विदेशी ऋण लिएर चाहिँ हामी पानी पनि खाँदैनौँ बाटो पनि बनाउँदैनौँ देशलाई ऋण बोकाएर विकास चाहिँदैन क्या हामीलाई कोदालो गर्छौँ बरु कन्दमूल खोजेर खान्छौँ होइन होला देश यस्तो जीर्ण अवस्थामा पुगिसक्यो कि धेरै नगर अहिले ल्यामै दिन्छु थुक्का